Hi, welcome back to ALI and मी सुभाष अधिकारी स्वागत गर्दछु आजको यस भिडियोमा र हामी चाहिँ यहाँ पढ्नेछौँ एनिमल बिहेभियर है के हो एनिमल बिहेभियर यसको टाइप्सहरू हैन एन्ड समथिङ मोर अबाउट इट सो लेट्स स्टार्ट यहाँ चाहिँ हेर्दै हुनुहुन्छ हैन एउटा स्क्वारलले चाहिँ कोन लिएर जम्पानी रहेछ हैन त्यसैगरी अब यहाँ तल चाहिँ लियोपार्डहरू चाहिँ ग्रुपमा बसिरहेछन् हैन दिस इज काइन्ड अफ एनिमल बिहेभियर हैन कि एनिमलले चाहिँ कस्तो कस्तो बिहेभियरहरू देखाउँछ यहाँ एन्टहरू पनि ग्रुप बनाएर बसेका छन् यहाँ मङ्कीहरू पनि त्यसै गरी अब हामी जान्छौँ अब थ्योरी पार्टमा है हेऱ्यौँ यति एनिमल बिहेभियर के हो है वाट इज दिस एनिमल बिहेभियर सो एनिमल बिहेभियर इज द आउटवर्ड एक्सप्रेसन अफ एन अर्गेनिजम अर एनिमल सिम्पली होइन एनिमल बिहेभियर भन्नाले चाहिँ अब एनिमल भन्दा पनि हुन्छ आउटवर्ड एक्सप्रेसन है आउटवर्ड एक्सप्रेसन अफ एन अर्गेनिजम टु एनी काइन्ड अफ स्टिमुलाई है टु एनी काइन्ड अफ स्टिमुलाई रिस्पोन्स चाहिँ हटाउँ यहाँबाट एनी काइन्ड अफ स्टिमुलाई है आउटवर्ड एक्सप्रेसन अफ एन अर्गेनिजम टु एनी काइन्ड अफ स्टिमुलाई इज कल्ड एनिमल बिहेभियर त्यसै गरी वाट इज द स्टडी अफ दिस एनिमल बिहेभियर कल्ड एनिमल बिहेभियरको स्टडीलाई चाहिँ के भन्ने हो हैन द्याट इज इथोलोजी है इथोलोजी इज द स्टडी अफ एनिमल बिहेभियर है अब हामी जान्छौँ अगाडि यसको टाइपमा है एनिमल बिहेभियरको टाइपमा जान्छौँ हामी कति टाइपको हुन्छ दुई टाइपको क्या दुई किसिमको हुन्छ के हो द्याट इज इन्नेट बिहेभियर र अक्वायर्ड बिहेभियर है इन्नेट बिहेभियर र अक्वायर्ड बिहेभियर अब यो इन्नेट बिहेभियर के हो भने दोज बिहेभियर्स अफ एनिमल विच आर प्रेजेन्ट बाई बर्थ है विच आर प्रेजेन्ट बाई बर्थ अब यसको इक्जाम्पलहरू के हुनसक्छ द्याट इज रिफ्लेक्स एक्सन माइग्रेसन ट्याक्सिस एडप्टेसन लिडरसिप है अब हामीलाई अगाडि चाहिँ इम्पोर्टेन्ट कुराहरू के पढ्नुपर्ने हुन्छ भने होइन हामी चाहिँ अक्वायर्ड बिहेभियरमा को त्यति डेप्थमा जाँदैनौँ हामी चाहिँ इन्नेट बिहेभियरको बारेमा बढी बुझ्ने प्रयास गर्छौँ है एडप्टेसन रिफ्लेक्स एक्सन माइग्रेसन अफ बर्ड माइग्रेसन अफ फिस ट्याक्सिसको टाइप्सहरू होइन कस्तो कस्तो किसिमको हुन्छ कुन कुन एनिमलले कस्तो कस्तो देखाउँछ भन्ने कुरा चाहिँ यो इनेट बिहेभियरमा को बारेमा पढ्छौँ अब त्यसै गरी अब त्यो इनेटको बारेमा बढी पढ्छ भने एक्वायर्डलाई चाहिँ छोड्नु भएन नि होइन सो अब एक्वायर्डको बारेमा पनि बुझौँ है द बिहेभियर विच आर अप्टेन बाई एन अर्गेनिजम ड्युरिङ इट्स लाइफ टाइम आफ्नो लाइफ टाइममा अप्टेन गरेको जुन बिहेभियर हो त्यो चाहिँ अक्वायर्ड बिहेभियर हो के हुनसक्छ डान्सिङ सिङ्गिङ जम्पिङ दिस द्याटहरू है यो सब अक्वायर्ड बिहेभियरमा पर्छ अब जान्छौँ हामी रिफ्लेक्स एक्सनमा रिफ्लेक्स एक्सन unconscious, quick and involuntary response to any stimulus. It is mostly controlled by spinal cord. So spinal cord is called the center of reflex action. Right? Is called the center of reflex action के हो spinal cord. Spinal cord लाई चाहिँ center of reflex action पनि भन्ने गरिन्छ है अब types of reflex action. What are the types of reflex action? That is a spinal reflex action and cerebral reflex action के हो spinal reflex action and that is cerebral reflex action अब यो spinal reflex action ले फेरि अब के हो हैन controlled by spinal cord है and cerebral reflex action is controlled by brain ब्रेनले कन्ट्रोल गर्यो भने द्याट इज सेरेब्रल रिफ्लेक्स एक्सन एन्ड स्पाइनल कर्डले कन्ट्रोल गर्यो भने द्याट इज स्पाइनल रिफ्लेक्स एक्सन है अब स्पाइनल रिफ्लेक्स एक्सनको चाहिँ इक्जाम्पल के हुनसक्छ भने विथड्रल अफ ह्यान्ड फ्रम हट अब्जेक्ट नी जर्क एट्सेट्रा अनि सेरेब्रल रिफ्लेक्स एक्सनको चाहिँ सेलिभेसन ब्लिङ्किङ अफ आई होइन
यो हाम्रो हार्ट मुटु चाहिँ ढकढक गरिरहेछ, ढुकढुक गरिरहेछ वा के गरिरहेछ, त्यो पनि सेरेब्रल रिफ्लेक्स एक्सनकै कारणले हो है। द पाथ फलोड बाई रिफ्लेक्स एक्सन इज कल्ड रिफ्लेक्स आर्क है, यति याद राख्नुहोस् क्या। द पाथ फलोड बाई रिफ्लेक्स एक्सन इज कल्ड रिफ्लेक्स आर्क। त्यसै गरी अब यसको अलिकति फिगरमा जाउँ होइन। फिगर भन्नाले यहाँ जाउँ होइन। टिपिकल रिफ्लेक्स एक्सन खै है। अ टिपिकल रिफ्लेक्स एक्सन हेज द फलोइङ पाथवे। यो चाहिँ पाथ हुनसक्छ। सुरुमा स्टिमुलस रिसेप्टर अर्गनमा जान्छ, सेन्सरी नर्भमा, स्पाइनल कर्ड, मोटर नर्भ हुँदै मसलसम्म जान्छ है। यो चाहिँ रिफ्लेक्स एक्सनको पाथ हो। अब ठ्याक्कै भन्नुपर्दा होइन, यहाँ चाहिँ हेर्दै हुनुहुन्छ, यहाँ स्किन हुँदै अब यस्तो यस्तो गरेर फेरेन्ट हुँदै अब यहाँ मसलसम्म आउँछ होइन। एउटा आर्क जस्तो फर्म गर्यो नि होइन, आर्क जस्तो फर्म गर्यो, त्यही भएर यसलाई चाहिँ रिफ्लेक्स आर्क पनि भनिन्छ क्या। द पाथ फलोड बाई द रिफ्लेक्स एक्सन इट्स कल्ड रिफ्लेक्स आर्क। अब हामी जान्छौँ मेकेनिजम अफ रिफ्लेक्स एक्सनमा। मेकेनिजम अफ रिफ्लेक्स एक्सन, मेकेनिजम अफ रिफ्लेक्स एक्सन 3 मार्कको क्वेसनमा आउँछ होइन। यहाँ मार्क पनि लेखिया छ। के हो भने स्पाइनल कर्ड इज फर्म बाई आउटर वाइट म्याटर एन्ड इनर ग्रे म्याटर। बाहिरबाट आउटर वाइट म्याटर एन्ड इनर ग्रे म्याटर। अब वाइट म्याटर चाहिँ बाहिरबाट हुन्छ र ग्रे म्याटर चाहिँ भित्रबाट। जस्तै यो वाइट म्याटर चाहिँ यहाँ बाहिर छ, त्यसै गरी यो ग्रे म्याटर चाहिँ भित्र छ। के को भित्र छ? स्पाइनल कर्डको भित्र छ है। ग्रे म्याटर इज मोडिफाइड इन्टु 4 प्रोजेक्सन्स, द्याट इज 2 डोर्सल हर्न एन्ड 2 भेन्ट्रल हर्न, 2 हर्सल हर्न, डोर्सल हर्न एन्ड 2 भेन्ट्रल हर्न है। Dorsal horn act as a sensory branch, afferent branch, whereas the ventral horn act as a motor or efferent branch. When the stimulus is received by receptor cell, the impulse is transmitted toward dorsal horn through dorsal ganglion of dorsal horn through sensory neuron. Sensory neuron को through चाहिँ dorsal ganglion सम्म के जान्छ? इम्पल्स जान्छ है। के जान्छ? इम्पल्स जान्छ। के को थ्रु? द्याट इज सेन्सरी न्युरोनको थ्रु चाहिँ त्यहाँसम्म जान्छ। अब डोर्सल ग्याङ्ग्लियन फायर्स द इम्पल्स इन हाई स्पिड टुवर्ड द स्पाइनल कर्ड। इनसाइड द सेन्टर अफ स्पाइनल कर्ड, एन्टर न्युरोन मोडिफाइज द इम्पल्स इन्टु म्यासेज, देयरफोर स्पाइनल कर्ड इज कल्ड अ मोडुलेटर अर्गन है। कसैले सोध्यो अब मोडुलेटर अर्गन चाहिँ कुन हो भने द्याट इज स्पाइनल कर्ड है। एउटा मोडुलेटर चाहिँ हाम्रो मेडुला अब्लाङ्गाटा पनि हुन्छ होइन ब्रेनमा, त्यसै गरी यो स्पाइनल कर्ड पनि मोडुलेटर अर्गन हो। अनि यसलाई चाहिँ अरू के भनिन्छ? सेन्टर अफ रिफ्लेक्स एक्सन। स्पाइनल कर्ड इज अल्सो कल्ड सेन्टर अफ रिफ्लेक्स एक्सन एन्ड मोडुलेटर अर्गन। नाउ द म्यासेज ट्रान्समिटेड टुवर्ड द एफेक्टर अर्गन। अब यो स्पाइनल कर्डले अब के एफेक्टर अर्गनको थ्रु चाहिँ म्यासेज पठाउँछ र विथ द हेल्प अफ मोटर न्युरोन फाइनली अर्गनिजम रिस्पोन्स टु द स्टिमुलस है। अब हामी त्यसपछि एक्सन लिन्छौँ। यति भयो कुरा रिफ्लेक्स एक्सनको। अब चाहिँ हामी जान्छौँ लिडरसिपमा। के हो लिडरसिप? एकजना ओल्ड एक्सपिरियन्स्ड है ग्रुपको एकजना त्यो ओल्ड र एक्सपिरियन्स्ड वानलाई चाहिँ फलो गर्ने जुन त्यो फेनोमेनन हो, त्यही चाहिँ लिडरसिप हो भनेर बुझ्न सकिन्छ। र अगाडि बढौँ अब। जस्तै यहाँ हेर्दै हुनुहुन्छ, एउटा पेन्गुइनले चाहिँ अब बाँकीको पेन्गुइनलाई चाहिँ कमान्ड गरिरहेछ। त्यसै गरी अब यहाँ ओल्ड एलिफेन्टले चाहिँ पछाडिको एलिफेन्टहरूलाई अगाडि हिँड्न लिड गरिरहेछन्। त्यसै गरी यहाँ डकहरू पनि सानो सानो ती बच्चाहरू चाहिँ ठुलो डकको चाहिँ फलो गरिरहेछ। त्यो सबै अब लिडरसिपको अन्डरमा आयो। अब लिडरसिप के हो? काइन्ड अफ एनिमल बिहेभियर इन विच एन एनिमल ड्रज अ ग्रुप अफ एनिमल or mass behind, right?
which has the ability to draw a group of animal or mass behind. It provide guidance to them, guide गर्छन् तिनीहरूलाई हैन. Leadership is found usually in the animals living in group, है. त एक्लै लिडरले के गर्छ हैन, ग्रुपमै हुनु पर्यो. Leadership was first observed by F.F. Darling. यो चाहिँ एकदम पोइन्ट टु बी नोटेड क्या. यो चाहिँ नोट गरेर राख्नुहोस् के. एफएफ डार्लिङ अब्जर्भ लिडरसिप फर्स्ट इन के रेड डियर. रेड डियरमा चाहिँ अब्जर्भ गर्नुभएको थियो को एफएफ डार्लिङले. यहाँ तल चाहिँ एफएफ रेड डियरको चाहिँ फिगर पनि छ होइन. कता छ, यहाँ छ रेड डियर है, लिड गर्ने त्यसको हुन्छ. अब इट इज इम्पोर्टेन्ट फर देयर सर्भाइभल एन्ड सिक्योरिटी. सर्भाइभल र सिक्योरिटीको लागि लिडरसिप इम्पोर्टेन्ट छ. किन एउटा लिडर चाहियो त लिड गर्नलाई होइन. कसैले अब हमला गर्यो अब यताउता होइन. त्यो सिक्योरिटी र सर्भाइभलको लागि पनि एकदम इजी इम्पोर्टेन्ट छ. त्यसै गरी द मास युजली फलो अ लिडर बिकज अफ कम्पल्सन or to get better chance for survival and mass also feel secure under leadership हैन. कन्ट्रीमा प्रधानमन्त्री भयो भने देश सिक्योर फिल गर्छ के आफूलाई है. द लिडर इज अ ग्रुप, द लिडर इन अ ग्रुप इज मोस्टली ओल्ड हैन. एउटा ग्रुपको लिडर चाहिँ मोस्टली ओल्ड र एक्सपिरियन्स्ड हुनुहुन्छ अर मेबी अफ एनी सेक्स, मेल फिमेल जे पनि हुनसक्छ होइन. मेन के हो, एक्सपिरियन्स हुनु पर्यो क्या. लिड गर्न सक्ने त्यसको क्षमता हुनु पर्यो, द पावर टु लिड समवन क्या है. अब जान्छौँ हामी क्वालिटी अफ लिडरसिप. मतलब एउटा लिडरमा के कस्ता क्वालिटीहरू हुनु पर्यो है टु बी अ लिडर. इट मस्ट बी एबल टु कम इन फ्रन्ट अफ मास एन्ड ड्र द मास बिहाइन्ड हिम अर हर. मासको अगाडि आउनु पर्यो र मासलाई चाहिँ लिड गर्न सक्ने क्यापेबिलिटी हुनु पर्यो. क्यापेबल टु स्टेबलाइज अर इन्टिग्रेट द मास एक्सन अर फर कामनेस. कन्ट्रोल गर्न सक्ने क्षमता हुनु पर्यो. इट मस्ट बी एबल टु प्रोभाइड प्रोपर गाइडेन्स एन्ड सिक्योरिटी टु द मास है. गाइडेन्स र सिक्योरिटी प्रोभाइड गर्नु पर्यो. इक्जाम्पल अफ लिडरसिपमा के आउँछ, लिडरसिप इज अब्जर्भड इन एनिमल्स लिभिङ इन मासेस. त्यो त सियो र ग्रुपमा हुनु पर्यो, नत्र कसलाई लिड गर्छ, आफै एउटा लिडर भइसकेको छैन. सम कमन इक्जाम्पल आर मङ्की है. त्यसको चाहिँ 300 देखि 350 जना मङ्कीको चाहिँ यसको ग्रुप हुन्छ. मङ्की आर फर्मड इन अ सिङ्गल ग्रुप ह्याज ओल्ड अर एक्सपिरियन्स मेल लिडर है. त्यसलाई चाहिँ प्याट्रिचल के भन्छ, द प्याट्रियाकल के हो होइन. अ ट्रुप ह्याज वान अर ओल्ड अर एक्सपिरियन्स मेल लिडर अनि त्यसलाई चाहिँ पत्रियाल्चल भन्ने हो. अब अर 4 यङ सब लिडर. एउटा चाहिँ मेल लिडर हुन्छ एक्सपिरियन्स्ड वान र 4वटा त्यसको चाहिँ सब लिडरहरू हुने गर्दछ होइन त्यो ट्रुपको. अब वाइल्ड गिज ड्युरिङ माइग्रेसन, ग्रुप अफ वाइल्ड गिज फ्रम wedge shape in the blue sky which is led by old and experienced bird followed by young and experienced one. यो भी सेपको जुन हेर्दै हुनुहुन्छ नि, भी सेपकै ठ्याक्कै फर्म यो चाहिँ वाइल्ड गिजहरू हो है. नै वाइल्ड गिज हो. यसमा पनि यो लिडरसिप पाइन्छ है. यो एनिमल बिहेभियरको लिडरसिप पाइन्छ. त्यसै गरी रेड डियरमा पनि, रेड डियर अफ साउथ अमेरिका फर्म्स ग्रुप which is led by old and experienced female. She is supported by her own offspring of past year है. आफ्नै अफस्प्रिङहरूले त्यसलाई यो गर्न चाहिँ हेल्प गर्छ. त्यसै गरी अब आयो डोमिनेन्स. डोमिनेन्स के हो, द बिहेभियर अफ एनिमल इन विच वान इन्डिभिजुअल कम्पिट्स विथ एनदर फर द एक्सेस अर टु कन्ट्रोल ओभर द अ डिजायर्ड सोर्स है. द इन्डिभिजुअल हु मस्ट often control access and possession of resources is considered to be the most dominant animal है. अब मतलब जसलाई चाहिँ धेरैभन्दा धेरै कुरामा एक्सेस छ क्या, अनि त्यति पावर राखेको मान्छेलाई चाहिँ डोमिनेन्ट एनिमल भन्ने हो. मान्छेलाई होइन भनेको, एनिमललाई एनिमल भन्ने होइन. द डोमिनेन्स वाज फर्स्ट अफ अल अब्जर्भ बाई के नाम हो यसको, एब्बे साइल्डर र इब्बे है.
इब एबे खै 1922 इन द डोमेस्टिक चिकन। यो डोमिनेन्स चाहिँ कुनमा देखियो? डोमेस्टिक चिकनमा देखियो। इन दिस ग्रुप अफ डोमेस्टिक फल्स द डोमिनेन्ट hen pick the other hens but does not return peck from others। एउटाले अर्कोलाई चाहिँ पेक गर्दै गयो, तर जुन जस्तै यो हेर्दै हुनुहुन्छ, एउटाले चाहिँ यसलाई पेक गरिरहेछ भनेको चोच हानिरहेछन् होइन, तर यो तलवालाले चाहिँ उठेर केही पनि गरिरहेको छैन है। यो क्यारेक्टर चाहिँ देखियो त्यसमा होइन। अब द डोमिनेन्ट एनिमल मे बी अफ एनी एज। डोमिनेन्ट एनिमल चाहिँ कुनै पनि एज र कुनै पनि सेक्सको हुनसक्छ। द डोमिनेन्स क्यान बी सिन क्लियरली इन सेज गुज इन विच स्ट्रङ्गेस्ट मेल डिफाइन्स द टेरिटरी बाई फाइटिङ है। यो चाहिँ टाइगरहरूमा पनि हुन्छ, टेरिटरी फिक्स गर्ने। डगहरूमा पनि पाइन्छ यस्तो कुराहरू होइन। बाई फाइट गरेर एउटा फिक्स गर्छ कि म चाहिँ यो इलाकाको किङ हो भनेर होइन। द अदर डिफिटेड मेल फर्म सर्कल अराउन्ड द टेरिटरी, सम आर अलाउड टु एन्टर एन्ड अदर्स आर ड्राइभन आउट। कुनैलाई बस्न दिन्छ, कुछ सबलाई भगाउँछ। अब एडभान्टेज अफ डोमिनेन्स के हो? मतलब जुन एनिमल डोमिनेन्सी देखाइरहेछ त्यसको चाहिँ एडभान्टेज के हुनसक्छ होइन। इन्स्योर बेटर फिडिङ एन्ड डोमिनेन्ट एनिमल इन बेटर फेड होइन। मतलब सबभन्दा हाई छ भने खाना राम्रो त मिलिहाल्छ होइन। गेट बेटर चान्स फर मेटिङ एन्ड सेल्टर, बस्नको लागि र मेटिङको लागि पनि बेटर अपर्च्युनिटी पाइरहेको हुन्छ। त्यसै गरी अब डोमिनेन्ट एनिमल डेभलप बेटर डिफेन्स मेकानिजम एन्ड प्रोभाइड मोर सेक्स हर्मोन्स। पावर छ नि होइन। एक्सपिरियन्स्ड लिडरसिप इज ग्यारेन्टिड है। लिडरसिप इज ग्यारेन्टिड। द मोस्ट पावरफुल एनिमल आर मोस्टली लाइक टु पास देयर जिन। द मोस्ट पावरफुल एनिमल्स आर मोस्ट लाइकली टु पास देयर जिन्स अन द नेक्स्ट जेनेरेसन होइन, योहरूलाई पनि लिड गर्न सकोस् भनेर। रियल फाइटिङ इज केप्ट टु अ मिनिमम। अलरेडी पावरफुल छ, फाइटको जरुरी पर्दैन, फेरि पऱ्यो भने किङ चेन्ज, नत्र आफू नै हुन्छ। सिरियस इन्जुरी इज नर्मली एभोइडेड होइन, नर्मली एभोइड गरिन्छ। त्यसै गरी इनर्जी इज कन्जर्भड। अब सबभन्दा पावरफुल छ भने त्यसलाई अरूले काम गरिदिइहाल्छ त्यसको पनि, त्यही भएर त्यसको एनर्जी पनि कन्जर्भ हुन्छ। त्यसै गरी वाट इज एनिमल एडप्टेसन? हामी चाहिँ एनिमल एडप्टेसन चाहिँ नेक्स्ट भिडियोमा पढ्छौँ होइन। त्यसमा चाहिँ टाइप अफ एडप्टेसन यहाँ हेर्दै हुनुहुन्छ, क्वेटिक, एम्फिबियस, अर्बोरियल, वोलेन्ट अर एरियल, फोसोरियल, कर्सोरियल, दिस टाइप अफ एडप्टेसन। र के हो एडप्टेसन यसको बारेमा पनि अब नेक्स्ट भिडियोमा हामीले बुझ्ने प्रयास गर्छौँ। सो फाइनली थ्याङ्क्स फर वाचिङ। र आज के पढ्यो भने इथोलोजी स्टडी अफ एनिमल बिहेभियर, द्याट इज 2 टाइप एन्ड इनेट अक्वायर्ड बिहेभियर। अब इनेटमा के आउँछ? रिफ्लेक्स एक्सन, माइग्रेसन, ट्याक्सी, एडप्टेसन। हामी नेक्स्ट भिडियोमा चाहिँ के को बारेमा कुरा गर्नेछौँ? एडप्टेसनको बारेमा होइन। एडप्टेसनको बारेमा चाहिँ अब नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। त्यसै गरी अब रिफ्लेक्स एक्सन अनकन्सियस कुरा पढिहालेँ होइन। त्यसै गरी स्पाइनल कर्ड इज कल्ड द सेन्टर अफ रिफ्लेक्स एक्सन एन्ड द स्पाइनल कर्ड इज अल्सो कल्ड द मोडुलेटर अर्गन है, इज अल्सो कल्ड द मोडुलेटर अर्गन। यो चाहिँ बुझ्नुपर्ने थियो हामीलाई मेनली है। अब त्यसै गरी लिडरसिप के काइन्ड अफ एनिमल बिहेभियर इन विच एनिमल ड्रज अ ग्रुप अफ एनिमल और मास बिहाइन्ड है, और गाइड देम क्या। त्यसै गरी अब वाइल्ड गिजमा देखिन्छ, मङ्कीमा देखिन्छ। अब डोमिनेन्स टाइपको बिहेभियर चाहिँ के सुरुमा केमा देखियो? डोमेस्टिक चिकनमा, यहाँबाट अब्जर्भ गरियो। त्यसै गरी अब एडभान्टेज अफ डोमिनेन्स हेरिहाल्नु होइन। राम्रो खाना पाउँछ, राम्रो मेटिङ अपर्च्युनिटी पाउँछ, राम्रो डिफेन्स मेकानिजम हुन्छ, सेक्स हार्मोन पनि मोर रिलिज हुन्छ होइन, एक्सपिरियन्स लिडरसिप ग्यारेन्टिड हुन्छ। दिस टाइप अफ एडभान्टेजहरू चाहिँ डोमिनेन्समा हेर्न सकिन्छ। त्यसै गरी अब एनिमल एडप्टेसन चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ कुरा। तबसम्मको लागि दिनुहोस् मलाई बिदा। जय नेपाल।